पूर्वीजनबारी आइसिडिएस प्रोजेक्ट अन्तर्गत आइसिडिएस कर्मचारीहरू र आज हामी यहाँनिर यस प्रकारले प्रेसमा आएर मिडियाको सामने आएर हामीले आज यति सबै यहाँ हजुरहरू समक्ष राख्नु परिरहेछ र विशेष भन्नै पर्दाखेरि हामी आज यहाँनिर जति पनि आइसिडिएस कर्मचारीहरू छौँ यिनीहरू हामीहरू हुनु त हामी समक्ष हाम्रो धेरै साथीहरू थियो तर यो पानीको कारणले बाहिरै छरपष्ट परेर बसिरहेछ तरै पनि हामी यहाँनिर सम्पूर्ण आइसिडिएसको साथीहरू छौँ र विशेष हामी यहाँ आज प्रेसमा किन आयौँ यो सामाजिक सञ्जालमा किन यसरी भाइरल हुनु पर्यो भन्ने विषय लिएर हामी यहाँनिर आएको कारण चाहिँ हो डेङ्गु जुन चाहिँ 2019 अगस्तदेखि डेङ्गु मुक्त कार्यक्रम भइरहेको छ है यो सर्वविदितै छ सबैजनालाई र यो जुन चाहिँ यसमा चाहिँ हामीले यो डेङ्गु चाहिँ हामीले 3टा डिपार्ट मिलेर गर्दै थियौँ दार्जिलिङमा आशा आइसिडिएस र एसएसजी र आज 2 वर्ष पुरा पुगेर 3 वर्षको अन्तरालमा हामीलाई सुन्नुमा आउँदैछ कि अब सुन्नुमा आउँदैछ होइन सुख्या ब्लकमा पनि आइसिडिएसलाई निकालिसक्यो र गुरुपथनमा पनि निकालिसक्यो र अब हाम्रो बिजनबारीमा पनि हामीले सुन्नुमा आउँदैछ अब हामी जति पनि आइसिडिएस कर्मचारीहरू छौँ उनीहरूलाई चाहिँ आइसिडिएस कर्मचारीहरू जति पनि अहिले डेङ्गुमा खटिरहेछ उनीहरूलाई निकालेर एसएसजीलाई दिने भन्ने सुन्नुमा आइरहेको छ र हामी पूर्ण खेद प्रकट गर्छौँ हामी पुरा दुःखी पनि छौँ र किन भन्दाखेरि आज हेर्नुहोस् यत्रो 2019 को अगस्तदेखिको लिएर आज 2021 2 वर्ष पूर्ण हामीले सकेर फेरि 2021 को मार्च महिनादेखि जुन महिनादेखि हामीले फेरि सुरु गरिरहेछौँ यो डेङ्गु है गर्दै पनि गरिरहेछ तर बिचमा यस्तो कुरा आउँदाखेरि हामीलाई न्याय नभएको जस्तो लाग्यो किन न्याय नभएको जस्तो लाग्यो भन्दाखेरि जति बेला डेङ्गु कार्यक्रम हामीमाथि थोपियो र हामीले निष्पक्ष भावनामा निस्वार्थ भावनामा त्यो कामलाई हाम्रो एउटा डिपार्टमेन्टलको हैसियतले एउटा ब्लक अफिसरको ब्लक डेभलपमेन्ट पूर्वीजनबारीको हैसियतले हामीले पूर्ण सिरोपर राखेर काम गर्यौँ त्यो काम गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ हामी एउटा आइसिडिएस कर्मचारी जो चाहिँ एउटा प्रोजेक्टसँग जडित छौँ हामी पनि एउटा ह्यान्डसम स्यालेरी खाने एउटा पुरा पैसा पाउने डिपार्टमेन्ट होइनौँ तर पनि हामीमाथि हाम्रो एउटा डिपार्टमेन्ट भएको कारणले हेर्नुहोस् है डिपार्टमेन्ट भएको कारणले हामीले यो चाहिँ सरकारी आदेश हो भनेर पूर्ण सिरोपर गरेर हामी त्यहाँनिर गएर त्यो काम हामीले थाप्यौँ गर्दै पनि छौँ त्यसताकसम्म जति बेला डेङ्गु सुरु भयो 2019 को अगस्तमा त्यसको 3-4 महिनासम्म पनि हामीलाई चाहिँ यो थाहा थिएन कि हामीले आज डेङ्गु जुन चाहिँ गर्दैछौँ त्यसमा चाहिँ 1-2 पैसा पाइन्छ भनेर थाहा थिएन है हामीलाई कसैलाई पनि थाहा थिएन है हाम्रो साथीभाइहरू पनि छ र अन्य एसएसजीको दिदीबहिनीहरू पनि हामीसँग जोडिएर काम गर्दैछ आशाको कर्मीहरूको दिदीबहिनीहरू पनि हामीसँग जोडिएर काम गर्दैछ उनीहरूलाई पनि थाहा थिएन हामीले डेङ्गु गर्दा हामीलाई सरकारले पछि गएर काम पाउँछ भनेर तर हामीले आइसिडिएसले चाहिँ त्यो थाहा नहुँदा किन काम गर्यो भन्दा चाहिँ हामी चाहिँ एउटा सानो भए पनि कर्मचारी हौँ है हामी चाहिँ एउटा आइसिडिएस डिपार्टमेन्टमा जडित काम गर्छौँ र हामीलाई चाहिँ डिपार्टमेन्टको पनि इज्जत बचाउनु छ हामी गर्दैनौँ हामी आइसिडिएसलाई बेसी काम भयो भन्यो भनेदेखि आज हाम्रो डिपार्टमेन्टलाई पनि माथिबाट होइन माथिको डिपार्टमेन्टहरूले उनीहरूलाई पनि एउटा असुविधाभित्र हाल्छ भनेर त्यो असुविधाभित्र नहोस् भनेर हामी फेरि जहिले पनि आइसिडिएसले सेवा नै बेसी गर्ने गरेको छौँ यो सबैलाई थाहा भएको कुरो हो गाउँ घरमा गएर सबैलाई सोद्धा पनि हुन्छ सेवा गर्ने गरेको हुनाले हामीले यो कामलाई पनि मजाले अहिलेसम्म गरिरहेको थियौँ बिचमा आएर पैसा आयो है पैसा आएपछि हामीले पैसा पायौँ पाउँदै पनि छौँ होइन विगत सालसम्म हामीले 3500 रुपियाँ गरेर पायौँ र थापेको पनि छौँ त्यसमा के भयो भन्दाखेरि हामी आइसिडिएसलाई पनि एउटा सुनमा सुगन्ध थपेको जस्तै भइरहेको छ किन भन्दाखेरि हामी आइसिडिएसको एकदमै कम्ती स्यालेरीमा काम गर्ने कर्मचारीहरू यो सबैलाई थाहा छ हामीले पनि धेरै जग्गा रिपोर्ट नालिज गरिसकेको छौँ कि हाम्रो पनि बढोत्तरी हुनुपर्छ अहिलेको जुन चाहिँ यो एउटा भाउहरू छ जुन चाहिँ एउटा रेट छ यहाँनिर हामीले हाम्रो नानीहरूलाई मजाले एउटा दसैँमा जुत्ता किन्नु नसक्ने हाम्रो पैसा छ तर पनि हामीले अरू काम पनि हामीले यसरी गर्दै आएको छौँ तर आएर बिचमा आएर यस्तो खालके जुन चाहिँ अब सुन्नुमा आयो होइन हामी विगत अस्ति सर भिडियोमा कहाँ पनि गयौँ र भिडियो कहाँ गएर उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ र आज हामी पनि सिटिपी सर भएकोमा गयौँ है हाम्रो डिपार्टमेन्टल थ्रो पहिला हामी जानुपर्छ भनेर सिटिपी सर भएकोमा गयौँ उहाँले पनि अब भन्नुभएको छ म डिपिओलाई पनि कुरा राखिदिन्छु हाम्रो हुनु पनि एउटा मान सम्मानमा पनि धक्का लाग्नु गयो यो कुराले इज्जतमा पनि धक्का लाग्नु गयो किन भन्दाखेरि हामीले गर्दै गरेको आज मैले यहाँनिर पुगेको गाँस अर्कोले खाँदा सोच्नुहोस् तपाईँहरूलाई कस्तो हुन्छ हामी यो भन्दैनौँ आशा आइसिडिएसलाई पनि एसएसजीलाई निकाल्नुहोस् आशालाई निकाल्नुहोस् हामी भन्दैनौँ हामी एउटै माग छ
जति पनि यो मिडिया मार्फत तपाईँहरूले सुनिरहनु भएको छ है, उहाँहरूलाई हाम्रो एउटा आह्वान छ र जसले पनि यो एसएसजीले गर्छ भनेर आज हामीलाई निकाल्ने पक्षमा छ उहाँहरूलाई हाम्रो एउटा बिन्ती छ कि उहाँहरूले यो काम बरु हामीले जसैले अहिलेसम्म रन गर्दैछौँ, जसैले हामीले आइसिडिएस आशा एसएसजी 3टा डिपार्टमेन्ट मिलेर काम गर्दैछौँ त्यसैले नै गर्नु दिया जाओस्। हामी बिन्ती गर्छौँ उहाँहरूलाई त्यसरी गर्नु दिया जाओस्। हामी यो भन्दैनौँ होइन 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 आइसिडिएस मात्रै गर्छौँ, एसएसजीलाई निकाल आशालाई निकाल भन्दैनौँ, किनभने हामी सबै भोक्ताभोगी हौँ। यो साँच्चै नै पर्मानेन्ट गभर्मेन्टको हो त र चाहिँ 2टा तलब भन्छ। फेरि हामी पनि एउटा तलब खाने होइनौँ, हामी कर्मचारी स्यालेरी खाने होइनौँ, हामी कर्मचारी अनरियम खाने हो। हामी कम्ती पैसामा हामीले अहिलेसम्म यति ठुलो गाउँ घरमा बिक्न भने पनि बिक्न हामीले सहयोग पुर्याइरहेको छौँ, जो चाहिँ हामी समक्ष एकदमै खुसी छ। यो कारणले गर्दाखेरि हामी प्रत्येक डिपार्टमेन्टलाई भन्न चाहन्छौँ र विशेष गरी हामी यहाँनिर हाम्रा हेल्थ डिपार्टमेन्ट स्वास्थ्य विभागलाई पनि हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ। उहाँहरूले जति बेला एसएसजीको र आइसिडिएसको र आशाको कर्मीहरूलाई बोलाएर यो डेङ्गु मुक्त कार्यक्रम सोपिनु भएको थियो, त्यति बेला एसएसजीले हामी सुपरभाइजर बस्छौँ भन्दा पनि नमान्नु भएको थियो। हाम्रो स्वास्थ्य कर्मीका अहोदाका दिदीबहिनीहरू म्याडमहरू पनि नमान्नु भएको थियो। साथै त्यस्ताका जोइन भिडियो पनि नमान्नु भएको किन? सायदै उहाँहरूले सोच्यो होला नि त आइसिडिएस चाहिँ एउटा अब दक्षतापूर्ण अहिलेसम्म काम गरेर आएको छ, उनीहरूसँग काम गर्दा हाम्रो काम स्मुथली चल्छ, राम्रोसँगले चल्छ भनेरै सोच्नु भएको थियो होला है। त्यति बेला एसएसजीलाई नदिएर मुख्य कार्यभार सुपरभाइजर जो चाहिँ एरियामा निर्देशिका गरिन्छ ऊ पनि हाम्रो आइसिडिएसबाटै हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो अर्डरलाई पनि हाम्रो सुपरभाइजरहरूले सिरोपर राखेर एउटा डिपार्टमेन्टलको एउटा विभागीय आदेश हो भनेर सिरोपर राखेर हामीले त्यो काम पनि गरिरहेको छौँ है। हाम्रो सामुन्ने यहाँनिर रङ्गुटवनका साथी पनि सुपरभाइजर छ, उहाँले राति 12 बजी 1 बजी रातिसम्म रिपोर्ट बनाएर हामीले यो काम गरेकै हो। आज हामीले यसरी सुविधासँगले यो डेङ्गु मुक्त के हो त गाउँ गाउँ गएर अवेरनेस गरेर फिजिकली काम गरेर एउटा भनेर उनीहरूलाई डेङ्गु के कारणले हुन्छ, डेङ्गु नहुनुमा हामीले के गर्नुपर्छ भनेर र विभागबाट जति पनि वितरण गर्नुभएको थियो दबाई पानीहरू थियो हामीले जग्गा जग्गामा कहाँ छर्किनुपर्छ, कस्तो जग्गामा डेङ्गु हुन्छ त, के कारणले डेङ्गु हुन्छ र भन्ने कुरो लिएर हामीले अहिलेसम्म काम गरिरहेको थियौँ, गर्दै पनि थियौँ। तर बिचमा आएर अब सायदै हामी किटान गरेर भन्न सक्दैनौँ। तर जहाँसम्म हो यो पैसाकै कुराले जति बेला अब हामीलाई अलिकति पैसा दिए सरकारले हाम्रो दुःख हेरेर हामीले खटिएको हेरेर कामको दाम दिए पश्चात आज एसएसजीलाई दिने कुरा सुन्यौँ। हामीले सम्पूर्ण एसएसजीको दिदीबहिनीहरूलाई हामी कसैलाई हामी यस्तो आक्षेप लगाएर नराम्रो शब्दले हामी उहाँलाई केही पनि भन्दैनौँ। तर जसले पनि यो खोज्दैछ एसएसजीको उहाँहरूलाई हामी बिन्ती गर्छौँ, बुझिदिनुहोस् तपाईँ हामीहरू एउटै पहाडवासी हो, तपाईँ हामी यहीँ बस्छौँ, जतिको तपाईँहरू भुक्ताभोगी छ त्यतिकै हामी पनि भुक्ताभोगी छौँ। हामी चाहन्छौँ खालि जसरी अहिलेसम्म मिलेर गरेको थियौँ त्यसरी गर्नुहोस्। तपाईँहरूको दिदीबहिनी छ एसएसजीमा छ र उहाँहरू पनि हामी स्वागत छ, उहाँहरू अझै पनि गरोस् र हामी पनि चाहन्छौँ, हामी पनि गर्छौँ र घरिघरि पनि हामी भन्छौँ यो कामलाई हामी नै गर्छौँ, हाम्रो टिमले नै गर्छ। हामी सम्पूर्ण आइसिडिएसलाई अरूलाई निकालेर अरूलाई देऊ भन्दैन, हामी जति पनि हामीले गर्दैछौँ त्यतिलाई नै गर्छौँ। किनभने पनि जति बेला हामीले आइसिडिएसलाई यो एसएसजीको काम यो यसको काम थोपियो डेङ्गु मुक्त काम थोपियो त्यति बेला हामीलाई थाहा थिएन। हेर्नुहोस् है, हामीलाई थाहा थिएन कि डेङ्गुमा चाहिँ हाम्रो नाम आउँछ, इभन यहाँसम्म कि हामीलाई यो पनि थाहा थिएन दार्जिलिङमा अब डेङ्गु मुक्त कार्यक्रम सरकारद्वारा लागू हुन्छ भनेर पनि थाहा थिएन। तर हामीलाई अफिसबाट आयो है 1 तारिक अगस्त 1 तारिक 2019 को बेला अफिसले एउटा अर्डर खाल्यो हामीलाई सुपरभाइजर मार्फत हामीलाई अर्डर आयो, हाम्रो आइसिडिएसको सुपरभाइजर मार्फत तपाईँहरूलाई डेङ्गुको काममा छनौट गरेको छ हैन। अफिसलाई अर्डर आएको छ र अफिसले गरेको छ यो यिनीहरू चाहिँ 2 तारिक अगस्तको दिन चाहिँ तपाईँहरू त्यहाँ गएर डेङ्गु फ्रीको ट्रेनिङ गरेर आउनुपर्छ भन्दाखेरि हाम्रो केटीहरूको जतिजनाको नाम थियो कसैले एक वचन नबोली त्यो डेङ्गु फ्री ट्रेनिङ पनि गरेर आयो। हेर्नुहोस् है, त्यति बेला हामीले यो कुरा गरेनौँ एसएसजी रहेछ त हैन, उनीहरूलाई दिनु नि धरी पनि भनिन। तर हामीले सुन्नुमा आउँदा त अझै बरु एसएसजीले यो काम गर्नु पनि त्यति बेला मानेको थिएन, किन यसमा पैसा छैन भनेर। तर हामीले चाहिँ फेरि किन मान्यौँ त भनेदेखि हाम्रो सर्भिसै यस्तो छ नि त, अहिलेसम्म दिएको सर्भिस नै यस्तो छ कि हामीले यसरी नै काम गर्दै आएको छौँ र हामीले त्यति नै बेला पनि सोच्यौँ अफिसको अर्डर हो। अहिले हामीले सिडिपिओ है माननीय सिडिपिओ सर जो फुल भिजनबारी आइसिडिएस अन्तर्गत हुनुहुन्छ उहाँलाई पनि हामीले यही कुरा राख्यौँ। हामीले एउटा
तपाईँको निर्देशलाई सिरो पर राखेर एक पैसा पाउँदैन रहेछौ भनेर थाहा थिएन, पैसा पाउँछौ भनेर थाहा नहुँदा पनि हामीले पैसालाई मध्यनजर नदिएर एउटा अफिसलाई मध्यनजर दिएर तपाईँको आदेशलाई सिरो पर राखेर हामीले यो काम गरेको हौ र हामीलाई तपाईँकोबाट पनि न्याय चाहिन्छ। न्याय चाहिन्छ। हामी आइसिडिएस सम्पूर्ण यहाँ जतिजना पनि छ कस्तो आश्वासन दिनुभयो? मभन्दा माथिकोलाई माथि सरले भन्नुभएको छ कि मभन्दा माथिको डिपिओ सरलाई चाहिँ म दिन्छु भन्नुभयो। अन्त यस्तो छ र हामी चाहिँ फेरि पनि हामी भन्छौँ हामी है र यो मिडिया समक्ष हामी कसैलाई औल्याउनु पनि चाहँदैनौँ, नराम्रो भन्न पनि चाहँदैनौँ र कसैको भाग पनि खोज्न पनि चाहँदैनौँ र उहाँहरूलाई फेरि पनि हामी यही भन्छौँ, हामीले जति पनि हामीले काम अहिलेसम्म जुन चाहिँ टिमले गर्दैछौँ होइन, जुन चाहिँ टिमले 3टा टिम मिलेर मर्दैछौँ र 3टै टिमलाई नै दिया जाओस्। किनभने यो हाम्रो मान सम्मानसँग पनि एउटा कुरा आयो र अर्को कुरा आयो। हाम्रो पनि त्यस्तो मैले अघि पनि भन्दै थिएँ, त्यस्तो बेसी हाम्रो पैसा छैन, यो तपाईँहरू सर्वविदित भएकै कुरा हो सबैलाई। र यो पनि हाम्रो एउटा सुनमा सुगन्ध थपे झै मात्रै हो र अलिकति यो पैसाले पनि हामीलाई केही राहत मात्रै मिल्दैछ भन्ने कुरो मात्रै छ। त्यो कारणले गर्दाखेरि फेरि पनि हामी भन्छौँ जसले पनि यो गर्दै हुँदैछ उहाँलाई हामी सम्पूर्ण आइसिडिएस वर्करको जति पनि पूर्वी जानबारी अन्तर्गत आइसिडिएस वर्करहरूले यो डेङ्गु मार्फत काम गर्दैछ उनीहरूलाई नै दिया जाओस्, यो कामलाई चाहिँ ननिकालिदियोस् भन्ने हामी उहाँहरूलाई चाहिँ बिन्ती पनि गर्न चाहन्छौँ। एउटा जिपीमा 15 जनाको टिम हुन्छ। 15 जनाको टिममा चाहिँ सबै एसएसजीले पनि पाउँदैन, सबै आइसिडिएसले पनि पाउँदैन। जस्तै मेरो रङ्गिट 1मा 14 जनाको त्यति बेला 15 जना भनेर भनेको थियो है। 14 जनाको मात्रै मेरोमा टिम छ। त्यसमा 7 जना 6 जना एसएसजी छ, 1 जना लिङ्क पर्सन हेल्थमा सब सेन्टरमा जुन चाहिँ लिङ्क पर्सन हुनुहुन्छ दिदी उहाँ हुनुहुन्छ र 6 जना चाहिँ हामी आइसिडिएसको। एउटा जिपीमा एउटा पञ्चायत ग्राम पञ्चायत हुन्छ है, जस्तै रङ्गिट 1 रङ्गिट 2 त्यसमा 15 जनाको टिम हुन्छ, एउटा चाहिँ सुपरभाइजर हुन्छ। 7 जना 6 जनाले चाहिँ 112 वटा जुन चाहिँ ग्राम पञ्चायत छ त्यो सबैमा म 15 जनाको टिम 15 जना। तर अब एसएसजीहरू भनेको एउटा गाउँमा कम्ती भनेको पनि 30 जना 40 जना एसएसजी मेम्बरहरू हुन्छ नि त। जस्तै एउटा गाउँमा 3टा 4टा त हुन्छै हुन्छ एसएसजी। अनि यो अर्डर चाहिँ अचानक यो भिडियोले निकालेको अर्डर पनि होइन, ब्लगबाट निकालेको पनि होइन। त्यो जुन चाहिँ ग्रुपमा जुन चाहिँ काम गर्नु हुँदैछ नि तपाईहरुले त्यसलाई त्यहाँबाट चाहिँ के रे आइसिडिएस लिङ्क पर्सन है, आइसिडिएस लिङ्क पर्सन अनि आशा वर्कर जो पनि गभर्मेन्टबाट पैसा थाप्दैछ, चाहे उसले 1 रुपियाँ थापेको होस् 100 रुपियाँ थापेको होस् र उहाँहरूलाई चाहिँ नदिने एउटा त्यो लिखित अर्डर चाहिँ आएकै रहेछ। त्यो चाहिँ अब लागू गर्नुभएको छ नबिडे साहबले। हाम्रो एरियामा चाहिँ प्रायः अरू वार्डमा चाहिँ भइसकेको छ। अरू ब्लकमा चाहिँ लागू भएको खण्डमा चाहिँ तपाईँहरूले के स्टेप लिनुहुन्छ फ्युचर? हामीले हजुर सबैजना अब हामीले अब लागू भइसकेपछि चाहिँ अब के गर्नुपर्ने है, हाम्रो सरसल्लाह त्यो हुँदैछ है। हामी सरसल्लाह गर्छौँ होइन। अब किन केही कदम त हामीले हामी चाल्नै पर्ने जस्तो देखियो। किन चाल्नु पर्यो देखियो भनेदेखि हामी अझै पनि भन्छौँ हामी पैसाको पछि लागेको होइन, तर यस्तो हो नि त भोलिको दिनमा फेरि अरू कामलाई पनि यस्तो गर्ला। हामी यहाँ युज एन्ड थ्रो भयो नि त, जति बेला चाहन्छ तति बेला लाउँछ, जति बेला चाहन्छ त्यति बेला निकाल्छ। अब त्यो पनि हामीलाई फाल्टो कामहरू अराउँछ कि यो कामहरू पनि अब हामी चाहिँ जति सक्दो नगर्ने, हामी नगर्ने। अर्डरलाई त हामी उल्लङ्घन गर्न सक्दैन किनभने कलकत्ताबाट आएको अर्डर हो है। अब सरहरूले त नसकेको कुरा हामी त सक्दैन होला होइन, ग्रासरुट लेभलमा काम गर्नुपर्छ। तर त्यो जति बेला पाए त्यति बेलै हामीलाई चाहिँ बोलाउँछ। त्यसमा कुनै डिएटीहरू हामी पाउँदैन है। ब्लक अफिस जान्छ, हामी ट्रेनिङमा बोलाउँछ। हामी स्वस्थ हौँ चाहे अस्वस्थ हौँ, हाम्रो सेन्टरमा आफ्नो ड्युटी छोडेर पनि हामी जानुपर्छ है। त्यति बेला हामीलाई कुनै अहिलेसम्म ब्लकले डिएटिए भन्ने पैसाहरू केही पनि दिएको छैन। अब चाहिँ हामीलाई यही चाहन्छौँ कि हामीलाई यो कामबाट निक्लिनु परेछ भने चाहिँ अब आइन्दादेखि उता चाहिँ हामी सोसियल कामहरू जति पनि हुन्छ आइसिडिएसलाई सजिलो सम्झेर चाहिँ तपाईँहरू चाहिँ घर घर जानुहुन्छ, गाउँ गाउँ जानुहुन्छ, तपाईँहरूले गरिदिनुहोस् भने जुन हिसाबले हामीलाई कामहरू छ त्यो चाहिँ हामी नगर्ने नै सल्लाह भइरहेको छ। त्यो पनि छैन होइन, हामी आइसिडिएस त आफ्नो काम छँदैछ। आइसिडिएस त हाम्रो पर्मानेन्ट काम हो नि। त्यहाँबाट आइसिडिएसले नै यो भिभिडीको काम गर्नुपर्छ भनेर चाहिँ हामीलाई दिएको थियो। डेङ्गुको कामहरू गर्नुपर्छ भनेर त्यति त्यसलाई लोकल मान्छेहरूलाई कसैलाई पनि बोलाएन। त्यो मिटिङमा चाहिँ हामीलाई आइसिडिएस र आशा पनि भर्खर लिक्विड भएको थियो।
आशा पनि फुल अपोइन्टमेन्टहरू पाएको थिएन आशाले। अनि एसएसजीलाई चाहिँ कम्पलसरी बोलाएको थियो त्यो मिटिङमा। अनि हामीलाई जबरजस्ती टिमहरू बनाउनु भयो, त्यही दिनै हाम्रो फोन नम्बरहरू लिएर त्यहाँबाट रिपोर्टहरू यसरी हाल्नुपर्छ, फर्मेटहरू आउनु थाल्यो होइन। हाम्रो केटीहरू फिल्डमा पनि पछि त्यति बेला एउटा दबाई पनि थिएन, हामीले खालि अवेर मात्रै गर्नुपर्थ्यो कि पानी चाहिँ यसरी जमिनु हुँदैन। अनि डेङ्गु चाहिँ दार्जिलिङमा पनि सुरु भइसक्यो। अनि दार्जिलिङमा पनि डेङ्गु यो गरममा मात्र हुन्छ भनेर होइन है, सफा पानी मैला पानी सबैमा यो डेङ्गुको मच्छरहरू चाहिँ जमिनु थालेको छ र डेङ्गुको बिमारले चाहिँ हाम्रो मान्छे नमरोस् भनेर यो स्किम आएको छ र तपाईँहरू दया गरी यसरी गरिदिनुहोस् भनेर हामीले अवेर गर्दै चाहिँ हाम्रो टिमको चाहिँ हिँड्दैछ। यो जुन डेङ्गुको प्रोजेक्ट छ नि गभर्मेन्टले हो र हाम्रो ब्लकमा आउँदैछ त, यो चाहिँ गभर्मेन्टकै र यो अर्डर यहाँबाट निस्केको अर्डर चाहिँ होइन, कलकत्तातिरबाट आएको। यस्तो पनि छ नि त, हेर्नुहोस् है, अब आइसिडिएसलाई यति बिघ्न काम लगाउँछ। फिलहाल 2021 जस्तै एमएलए इलेक्सन भयो होइन, त्यसमा पनि हामी सम्पूर्ण आइसिडिएसलाई रातारात ट्रेनिङ पठायो बिजनबारीमा होइन। कसैलाई सेनिटाइजर कोभिडको अहिले महामारीकोले गर्दाखेरि कसैलाई सेनिटाइजर कसलाई त्यस्तो थुप्रै पठायो। हामी सबै दिदीबहिनीहरू डल्लै रातारात हामी गयौँ। त्यहाँनिर गएर आए पश्चात के भयो भन्दाखेरि हामीलाई त्यहाँ छनौट गरेर आफ्नो आफ्नो बुथमा आफ्नो एरियामा कतिवटा बुथ छ त इलेक्सन बुथ, त्यही आधारमा फेरि उनीहरूले काम लगायो। त्यो पनि यस्तो कि हामीले गऱ्यौँ मान्यो होइन। तर त्यति बेला हेर्नुहोस् एउटा यो इलेक्सन भन्ने जस्तो डरलाग्दो सिचुएसन है, हाम्रो निम्ति त डरलाग्दो सिचुएसन नै हो। त्यो सिचुएसनमा हामी एउटा आइसिडिएस कर्मचारी जो चाहिँ आइनैहरू हो होइन, हाम्रो बालबालिका भएको बच्चाहरू भएको हामी हो, हामीले हाम्रो त्यो आदेशलाई पनि पुरा गऱ्यौँ। त्यो आदेशलाई पुरा गरेर हामी बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हामी खट्यौँ। हेर्नुहोस् है, खट्यौँ। त्यति बेला कसैले पनि भनेन त हामी पनि सघाइदिन्छौँ नि त, कुनै डिपार्टमेन्ट पनि आएन र आएन हाम्रै आइसिडिएस डिपार्टमेन्टमै हामीलाई यो कुरा सिटिपी सरलाई पनि राख्यो। कुनै पनि डिपार्टमेन्टले यो पनि भनेन कि त्यहाँनिर कुनै पनि असुविधा भयो भने तिमीहरूको जिम्मेवारी हामी लिन्छौँ धरी पनि भनेन। हेर्नुहोस् है, यसलाई पनि हामीले आफ्नो काम कार्यभार सम्हालेर सोचेर गऱ्यौँ। यसमा पनि हामीले त्यस्तो कुनै जबरजस्ती गरेन, ठिकै छ। यस पश्चात आयो द्वारे सरकार, त्योभन्दा अगाडि द्वारे सरकार आयो। द्वारे सरकार आइसिडिएसलाई नघिसारेको चाहिँ कहाँ छ, आइसिडिएसलाई नलगेको ठाउँ चाहिँ कहाँ छ। द्वारे सरकार आयो, द्वारे सरकारमा पूर्ण हामीलाई काम लगायो। अहिले हामीले सुन्नुमा आउँदा मिरिक प्रोजेक्टमा द्वारे सरकारलाई 450 रुपियाँ चाहिँ दियो भनेको सुन्थ्यो। तर अहिलेसम्म हामीहरू त थाहा पनि छैन पैसा पाउँदो रहेछ भनेर। यो प्रकारले हामीले काम गर्छौँ नि त, हरेक जग्गा हामीले बिना पहिला पैसा हेर्दैनौँ। हामी हाम्रो गाउँको एउटा डेभलपमेन्ट हेर्छौँ, गाउँमा हामीले गर्दा जति उनीहरूलाई सुविधा हुन्छ। हामी एकजनाको कारणले 10जनाले हाम्रो काम उपभोग गर्छ भने हामी त्यही काममा सही छौँ। किन भन्दा हामीले जति बेला 700 रुपियाँ है 98-99 हामीले अपोइन्टमेन्ट थापेको हामी बहुत पुरानीहरू हो है। त्यति बेला हामीले 700 रुपियाँमा काम गरेको आइसिडिएसमा, त्यो काम 700 रुपियाँमा थाप्दाखेरि हामीले प्रण गरेको थियौँ। हामीले अपोइन्टमेन्ट थाप्दा सरकार समक्ष प्रण गरेको थियौँ कि आज हामीले यो जुन चाहिँ एउटा अपोइन्टमेन्ट थाप्दैछौँ यसलाई सिरो पर राखेर तपाईँहरूले जुन चाहिँ काम लगाउँछ हामी गर्छौँ भनेर थापेको थियौँ नि त। र त हामीले तलमाथि आगी पछि केही नहेरी काम गर्छौँ। तर आज जति बेला यति बेला 1-2 पैसाको कुरा आउँदाखेरि सरकारले पनि यसरी फुत्त निकाल्नु त न्याय भएन नि त, यो हामीलाई एकदमै अन्याय भयो है। यसको चाहिँ हामी एकदमै पूर्ण विरोधमा नै छौँ।